हुन्छ केही थियो नि तपाईँहरूको? सबैजनालाई मार्ग परिवारबाट नमस्कार। विशेष गरी हालैमा एउटा घटना घटिएको छ, यो दार्जिलिङमै घटिएको घटना हो अनि यो घटना चाहिँ 2 तारिकको दिन घटिएको हो अनि यसमा चाहिँ हाम्रो आपत्ति चाहिँ के छ भन्दा चाहिँ त्यो मान्छे अझै पनि फ्री छ, उसको अरेस्ट भएको छैन है। घटना चाहिँ के भएको छ भन्दा चाहिँ दार्जिलिङमा एकजना 36-year-old लेडी उहाँलाई चाहिँ अलिकति जिउ बिसन्चो हुँदाखेरि चाहिँ उहाँ एउटा धार्मिक गुरुकोमा झारफुक गर्नुको लागि जानुभएको थियो रहेछ अनि राति 6 बजी, यो चाहिँ 2 तारिक भएको, अनि झारफुक गर्नु जाँदाखेरि उहाँलाई त्यो रुममा लगेर यो धार्मिक गुरुले चाहिँ उहाँको छातीभित्र हात हालेर उहाँलाई छुनु खोजेछ, छुनु खोजेको होइन छुयो भन्नुहुन्छ उहाँले। अनि त्यो भए पश्चात चाहिँ उहाँलाई फेरि यसो म छट बाग्नु खोज्दाखेरि चाहिँ उहाँलाई पिन डाउन गऱ्यो अरे, पिन डाउन गरेर चाहिँ फेरि उहाँलाई कानमा भन्यो अरे कि म तिमीलाई यसो गर्न चाहन्छु, आमालाई चाहिँ नभन ल भनेर भन्नुभयो अरे होइन। अनि त यो 36-year-old लेडी होइन, उहाँ त अब जाति हुनु गएको, तर यस्तो काण्ड हुँदाखेरि चाहिँ उहाँ तुरन्त घरमा आएर अरू जस्तो चुप्पो लागेर बसेन है। उहाँले सास गरेर चाहिँ आँट गर्नुभयो अनि उहाँले आफ्नो परिवारलाई भन्नुभएछ। अनि परिवारलाई भन्दाखेरि त्यति नै बेला उहाँहरू 2 तारिक राति नै गएर उहाँहरूले कम्प्लेन गर्नुभएछ पुलिसमा। कम्प्लेन गर्दाखेरि 3 तारिकको दिन चाहिँ यो कम्प्लेनलाई चाहिँ एफआइआरमा परिणत भयो है। अनि यो नानी चाहिँ एउटा दार्जिलिङको एउटा हस्पिटलमा उहाँलाई भर्ती भएछ, यो नानी होइन, नानी अरे द लेडी। अनि हामीलाई चाहिँ 5 तारिकको दिन अफिसमा फोन आएर चाहिँ हामीले चाल पायौँ कि एउटा 36-year-old लेडीलाई चाहिँ एउटा धार्मिक गुरुले चाहिँ उहाँलाई चाहिँ मोलेस्ट गरेको छ भनेर जस्तो अफिसमा फोन आयो, हामीले तुरन्त त्यो हस्पिटलमा हाम्रो 2 सोसियल वर्कर्सहरूलाई पठाइहाल्यौँ। अनि सोसियल वर्कर्सहरूले उहाँसँग बात मार्दाखेरि चाहिँ हामीले चाल पायौँ कि यो काण्डहरू भएको छ भनेर है। अनि यसमा के भयो भन्दा चाहिँ हामीलाई एरेस्ट त अब त्यो के हुन्छ भने त्यहाँदेखि हामीले पुलिसकोमा गयौँ, हाम्रो यहाँ लोकल डिएसपी टाउनकोमा गयौँ, सरलाई भन्यौँ कि यस्तो यस्तो भएको रहेछ सर, के हुँदैछ भन्दा चाहिँ उहाँले भन्नुभयो हामीहरू हेर्दैछौँ यो केसमा भन्नुभयो है। अन्त 6 तारिकको दिन बिहानै हाम्रो सोसियल वर्करहरू त्यो गाउँमा गएर त्यहाँ समाजसँग बात मार्यो, त्यहाँ मान्छेहरूसँग बात मार्दाखेरि हामीले चाल पायौँ कि त्यहाँनिर अझै भिक्टिमहरू रहेछ, त्यहाँनिर यो धार्मिक गुरुले चाहिँ यस्तो बोलाउँदै त्यस्तो गरेको, तर उहाँहरू चाहिँ खुल्ला गरेर आउनु सक्नु हुँदैन किनभने हामीहरू आउनु सक्दैनौँ, किनभने यो धार्मिक गुरुले चाहिँ अलिकति डर पनि फैलाएको जस्तो रहेछ, उहाँले चाहिँ यस्तो त्यो ब्ल्याक म्याजिक गर्छ भनेर डराउनु हुँदो रहेछ त्यहाँनिर है। अनि हाम्रो एउटा रिक्वेस्ट पनि, जब चाहिँ अहिले यो 1 जुलाईदेखि त्यो नयाँ ल आएको छ बिएनएस होइन, अनि हामीलाई सुन्नुमा आएको छ कि बिएनएसले चाहिँ नारी अनि नानीहरूलाई अझै सुरक्षा दिन्छ पहिलाको भन्दा है, अझै सुरक्षा दिन्छ भन्दाखेरि चाहिँ हामीहरू अझै गएको, तर सुरक्षा कहाँ दिएको छ, कहाँनिर चुकेको छौँ भन्दाखेरि चाहिँ 1 हप्ता बाद हामीले चाल पायौँ कि हाम्रो पुलिस विभाग त्यहाँनिर पुग्नुभएछ त्यो गाउँमा होइन। अब त्यो काण्ड गरेपछि त त्यो मान्छे त कहिले पनि बस्दैन नि, भाग्छै भाग्छ नि त होइन। 1 हप्तासम्म चाहिँ किन लाग्यो, 1 हप्ता टाइम किन लाग्यो उसलाई अरेस्ट गर्नुको निम्ति? एउटा मोलेस्टेसन केस भयो भने अरेस्ट इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ हामीलाई। हामी चाहिँ के गरेको, लाइक अहिलेको जुन चाहिँ काण्ड भइरहेको छ है, जब रिपोर्ट गर्नु गयो यो नानी, जब रिपोर्ट एउटा भिक्टिम रिपोर्ट गर्नु जाँदाखेरि उहाँलाई सोध्यो अरे प्रुफ के छ भनेर सोध्यो अरे, प्रुफ चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? प्रुफ चाहिँ ह्यासी टु बी रेप्ड, उसको खुट्टा भाँचिएको, उसको घाँटी भाँचिएको, उसको प्राइभेट पार्ट्सबाट इन्टेस्टाइन निस्केको, त्यस्तो खालको प्रुफ चाहिएको कि कस्तो खालको प्रुफ चाहिएको हामीले? त्यहाँ आर वी वेटिङ फर अनदर इन्सिडेन्ट टु ह्यापन इन दार्जिलिङ है? हाम्रो यही मात्र छ कि यस्तो इन्सिडेन्टहरूलाई चाहिँ पुलिसले अझै यसलाई स्पिडी एक्सपेडाइट गरेर चाहिँ अरेस्ट होस् मान्छेहरूको लजा दिएर है। अनि आज कति दिन भइसक्यो हेर्नुहोस् त, 3 तारिक 2 तारिक भएको काण्ड, आज 16 तारिक भइसक्यो, अझ पनि त्यो मान्छे एरेस्ट भएको छैन। आज हामीले चाल पायौँ कि हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कोर्टमा उसको बेल एप्लिकेसन फर्वर्ड गरेको थियो अरे,
But I'm very thankful to the local, our honorable learned PP, Mr. Pranay Rai. उहाँबाट चाल पायौँ कि ऊ त्यो बेल एप्लिकेसन पनि रिजेक्ट भएको छ त्यो है. अनि हाम्रो यही एउटा हाम्रो रिक्वेस्ट इभन टु द मिडिया है, तपाईँहरूले पनि यो केसलाई सोध्नुहोस् न पुलिसहरूलाई के हुँदैछ है, कस्तो हुँदैछ. किनभने हामीहरू चुप्पो लागेर बस्यौँ भने यस्तो कतिवटा भइरहेको छ. हेर्नुहोस् है, हामीहरू साथ हामीहरू हेऱ्यौँ भने हामीहरू जुनै धर्मको भए पनि हामीहरू फर्स्ट त के हौ, हामीहरू मान्छे हौ, मान्छे हौ. अनि हाम्रो दिस काइन्ड अफ एट्र्याक्सन्स एन्ड अल हुन्छै हुन्छ, हाम्रो गल्ती हुन्छै हुन्छ होइन. नट डिनेमिङ एनी अदर रिलिजन होइन, पहिला पनि हाम्रो धेरै हाम्रो उसहरूमा यो काण्डहरूमा धेरै धार्मिक गुरुहरू अरेस्ट हुनुभएको छ. तर यो धार्मिक गुरुलाई चाहिँ किन अरेस्ट भएन त्यो मात्रै हाम्रो क्वेसन छ है. अनि आई वान्ट अल द वुमन्स फोक, हाम्रो वुमन्स बडी, हाम्रो वुमनमा काम गर्ने एनजिओजहरू to come and support us on this case. Thank you.